आदरणीय अध्यक्ष कमरेड हाम्रो पार्टी का विभिन्न तहका नेताहरु र यो शोकको घडीमा यहाँ हामी श्रद्धाञ्जली र संवेदना गर्न आउनु भएका संचारकर्मी लगायत सम्पूर्ण महानुभावहरु म हाम्रो पार्टीको शोक वक्तव्य वाचन गर्न चाहन्छु बिना भूमिका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कमरेड साकार प्रकाश दाल को यही मंसिर तीन गते आकस्मिक हृदयघातबाट भएको असामयिक निधनले सिंगो पार्टी शोकाकुल भएको छ पार्टी उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ कमरेड साकार दाहाल पार्टीको केन्द्रीय सदस्य मात्र होइन पोलिट ब्युरो सदस्य मात्र होइन सर्वदलीय पार्टी अध्यक्ष कमरेड पुष्पा कमल दाहाल प्रचण्ड र पार्टीका केन्द्रीय सल्लाहकार कमरेड सीता दाहालका एकमात्र सुपुत्र हुनुहुन्थ्यो सानै उमेरदेखि पार्टी राजनीतिमा सक्रिय कमरेड साकार प्रकाश 2057 सालदेखि पूर्णकालीन भई केन्द्रीय कार्यालयमा पार्टी अध्यक्षको निजी सचिवको जिम्मेवारीमा रहनुभएको साथै अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा दुवै कार्यकालमा सचिवालयमा रही अत्यन्तै जिम्मेवार भूमिका निर्वाह गर्नुभएको थियो युद्धकालको कठिन र सङ्घर्षमय दिनहरूमा पनि कहिल्यै विचलित नभई उहाँ पार्टी गतिविधिमा निरन्तर सक्रिय भइरहनु भएको कमरेड प्रकाश दाहालको अल्पायुमै भएको दुःखद निधनले पार्टी र सिंह आन्दोलनमा ठुलो क्षति पुगेको छ पार्टीले एउटा जुजारु उदयमान नेता र व्यवस्थापक गुमाएको छ उहाँका श्रीमती र दुई छोरा छन् एकमात्र सुपुत्रको निधनले पार्टी अध्यक्ष कमरेड प्रचण्ड र सल्लाहकार सदस्य कमरेड सीतासँगै सिंह परिवारलाई परेको चोटबाट पार्टी अत्यन्त मर्माहत भएको छ शोकको यो घडीमा अध्यक्ष कमरेड प्रचण्ड र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछ यो शोकमा सिंह पार्टी सर्वदलीय अध्यक्षसँग छ र पुरै पार्टी शोकाकुल छ तीन मङ्सिर 2054 धन्यवाद शोकाकुल यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू म सबैलाई एक मिनट कमरेड साकार दाहालको हामी श्रद्धाञ्जलीको निमित्त एक मिनट सबैलाई श्रद्धाञ्जलीको निमित्त अनुरोध गर्न चाहन्छु धन्यवाद अब म कमरेड साकार दाहालको पार्थिव शरीरमाथि हाम्रो पार्टीको झन्डा ओढाउने कार्यक्रम छ म झन्डा ओढाउन हाम्रो
हाम्रो अध्यक्ष कमरेड तथा शाखा दाहालको बुवा कमरेड प्रचण्डलाई अनुरोध गर्दछु। साथै यसपछि श्रद्धाञ्जली माल्यार्पण र फुलमाला अबिर हाम्रा पार्टी नेताहरू क्रमशः श्रद्धाञ्जलीमा हुनुहुन्छ। यहाँ श्रद्धाञ्जली शोकमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई यो अलि भिड बढी भएको हुनाले यहाँहरू सबै यो हाम्रो तर्फबाट बायाँबाट भित्र छिर्नुहोस् र दायाँबाट निस्किनुहोस्, दायाँबाट निस्किनुहोस्। Thank you.
I'm going to go to the hospital.